जेठी भने पछि त जेठी घर कि कता गई नातिनलाई आएर अलि पछाडि लान्दा म ठिकै छ एकैछिन त अगाडि हौसले देखेको त्यही गर्छु उल्टो भयो नि सबै कन्या हुन् हाम्रो लागि सबै कन्या हुन् त्यो बुढी कन्या भएको ऊ ओरिजिनल परि यिनीहरू पर्दैन पानी ल्याउनु पर्यो गिलो भयो तर दही धेरै भयो बगेर रातेर जाउ यसरी उता बाल्टी होला नि पानी ल्याएर आधी हातमा हुन्छ त्यो पछाडि छ ती यहाँ रहिछ सबैसित धेरै शरम मान्न पर्दैन अलिकति काउनु पर्छ परिवारमा त बराबर भएस ल दक्षिणा कम्पनी चाँडो लौनी पनि पाएस सर्वमङ्गल मङ्गल शिवे सर्वार्थ साधक शान्तरमेकै गौरी नारायण नमस्ते नमो भगवान् रक्षाकरण रोग व्याधि नलाथ नाथ शुद्ध अवसरम रूप पढे सुनि ज्ञानी विद्वान भएस यहाँ कस्तो भयो भने अब तपाईँले घर पुगिसक्नु भयो आमा यहाँ दिदी अर्को यहीँ छ तपाईँको अर्को चाक मात्रै आएछ अर्को त हात लागेको यो जमाइदिन्छु मैले क्यामरै उयो हात हात लानु पर्ने नौद्रवाणीले रक्षा गरौँ आँटे तपाईँको इच्छा कामना पुऱ्याओस् पढाइमा अब्बल नम्बर निक्लाउनु
घर परिवार बाहर निकले आउनु बुद्धिजीवी भनौ राम्रो घर पाइयोस् रोगीमा नलाओस् बाहिर आफ्नो बाबा आमासित बाहिर निक्लेर अलिकति हावा खाने गर अहिले मोटाइन्छ र बुद्धिजीवी भएस राम्रो इन्जिनियर फेला परोस् सब पनि खिस्से खिस्से नआस है अब बुद्धिजीवी भयो धेरै बढेस बुद्धिजीवी भएस अब राम्रो चाहिँ अब धेरै के भनौँ र मलाई भन्नु नि आएन भनेकै भ्याइ होइन हामी सबैलाई लाइनु पर्यो नि लाइदियो भने तिमीहरू लाइदियो भने दाजुहरूले लाइदियो दाजु भाइहरूले लाइदियो कहाँ घर गरी उठाउने होइन भोन नमस्ते अरे हुन्छ क्या केही हुन्न जस्ट मजाक भन्न दाजुहरू ठुलो लिफाफा समाज्छु धेरै भाग्यमा नि भयो यामा कम्पनीको लिफाफा नमस्ते भन्दै नमस्ते भन्दै